खेल्ने गरेका थिए। सुदीप आचार्यको सीधा कनेक्सन ठूला कर्जा लिनेहरूसँग थियो। त्यसैले उनले तत्कालै सीईओ प्रवीण बेनी खेलाडी चाहिँ यसमा अब सबैको बयानलाई पछि सम्पर्कमा आउनु भएको छ। अरू फरार नै हुनुहुन्छ। अब आउने क्रम जारी छ। आउनु भयो भने हामी कानुन अनुसार। मुख्य योजनाकार थिए सुभाष दाहाल। 2076 सालमा कर्जा लिएको थियो। नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेताको कार्यक्रम मिसन न्यूजमा हामी कामना सेवा विकास बैंकबाट भएका कर्जा अपचलनको चिरफारलाई निरन्तरता दिँदैछौँ। बैंकमा करोडौँको कर्जा अपचलनमा सञ्चालक समितिकै संलग्नता भेटेको छ। तर आफूहरू बच्न उनीहरूले तल्लो तहका कर्मचारीलाई संलग्न गराएका छन्। विभिन्न समयमा भएका करोडौँको कर्जा प्रवाह सञ्चालक समितिमा रहेकाहरूको स्वार्थ अनुसार भएका छन्। जब बैंक नै सङ्कटमा पर्ने खतरा देखियो तब उनीहरूले सीईओ मार्फत नेपाल राष्ट्र बैंकलाई गुहारेका थिए। सञ्चालक समितिको नियतमै खोट देखिएको छ कर्जा अपचलन प्रकरणमा। कामना विकास बैंकको कर्जा अपचलनमा मुद्दा खेपिरहेकामा उक्त बैंकका कर्मचारी, ऋणी र भ्यालुएटर छन्। तत्कालीन सीईओ प्रवीण बस्नेत पनि कारबाहीको दायरामा ल्याइए। तर सञ्चालक समितिले उन्मुक्ति पाउने गरी कारबाही बढाइएको छ। अनुसन्धानका क्रममा पनि उनीहरूलाई चोख्याउने प्रयासहरू भएको छ। तर यो प्रकरणमा जे जति बयानहरू भएका छन् त्यसले सञ्चालक समितिको पनि संलग्नता देखिएको छ। तर अनुसन्धानको विषय भएकाले प्रहरी यसबारे खुलेर बोल्न चाहँदैन। मिसन न्यूजले कामना विकास बैंक कर्जा अपचलन प्रकरणमा सञ्चालक समितिको भूमिका पत्ता लगाएको छ। समितिकै चाहना अनुसार दमक शाखाबाट करोडौँको कर्जा प्रभाव भए। जब कर्जा जोखिममा पर्यो तब मात्र सञ्चालक समितिको चाहना अनुसार नै कारबाही प्रक्रिया बढाइयो। रोचक त यो छ कि कर्जा लिने भित्री गिरोह गैर कानुनी कार्यमा संलग्न भएको खुलिसकेको छ। त्यसबारे बैंकको माथिल्लो तह जानकार नै थियो। त्यस्तो गिरोहलाई कर्जा प्रवाह गर्नु भित्री कामना विकास बैंकको सञ्चालक समितिको खास स्वार्थ देखिएको छ। नेपालमा ख वर्गको बैंकले 1 करोड कर्जा प्रवाह गर्दा पनि निकै कसरत गर्छ। त्यस्तो बैंकहरूको अत्याधिक प्रतिशत कर्जा 1 करोड भन्दा मुनिकै हुने गरेको छ। तर त्यस्ता बैंकले 10औं करोड कर्जा प्रवाह गर्ने र त्यो पनि एउटै व्यक्तिसँगको मिलोमतोमा। यस्तै भएको हो कामना विकास बैंकको कर्जा प्रवाहमा। बैंकको सञ्चालक समितिसम्म जानकारी नपुगी 10औं करोडको कर्जा विगत 5 वर्ष यता कसरी प्रवाह भयो। तर बैंक प्रदेश तह भन्दा माथि यसबारे जानकारी नै हुँदैन भन्ने विषय राखेर पन्छना खोज्छ। बैंकका अधिकारीहरू यसबारे बोल्न मान्दैनन्। माउन्टेन टेलिभिजन एचडीले बैंकका जिम्मेवार अधिकारीसँग यसबारे जानकारी माग्न खोज्दा पन्छिने काम भयो। तर बैंकको विश्वस्त स्रोत भने सञ्चालक समितिसँगको जानकारीमै दमक शाखाबाट 10औं करोडको कर्जा सुभाष दाहालको गिरोहलाई भएको बताउँछ। यसबारे बैंकका अध्यक्ष सुदीप आचार्य जानकार थिए। उनले नै ठूलो रकम कर्जा दिनुपर्दा भूमिका खेल्थे। अनुसन्धानका क्रममा दमक शाखाको कर्जा अपचलन प्रकरणमा मुछिएकाहरूले बैंकको माथिल्लो तहसम्मको निर्देशन अनुसार काम गरेको बताएका छन्। तर प्रहरी निकाय यसबारे अनुसन्धान भइरहेको भन्दै बयानबारे प्रश्न पार्न चाहँदैनन्। कामना विकास बैंकको बोर्ड अध्यक्ष सुदीप आचार्य र निर्देशकहरू भीम प्रसाद तुलाचन, चतुराखर अधिकारी, देव प्रसाद काफले, विश्वेश्वर सुवेदी, बलराम बराल र सीता घिमिरे छन्। उनीहरू मध्ये सञ्चालक समितिको विभिन्न पदमा रहे पनि हर्ताकर्ता सुदीप आचार्य नै हुन्। उनले नै बैंकको कर्जा प्रवाहमा आफ्नो स्वार्थ अनुसारको भूमिका खेल्ने गरेका थिए। सुदीप आचार्यको सीधा कनेक्सन ठूला कर्जा लिनेहरूसँग थियो। त्यसैले उनले तत्कालै सीईओ प्रवीण बस्नेतलाई लगाएर शाखा तहसम्मका कर्मचारी मार्फत कर्जा प्रवाह गर्न लगाउँथे। उनको अनुमति बिना तत्कालीन सीईओ बस्नेतले कर्जा प्रवाह गरेको बैंकको दाबी झुटा देखिएको छ। बेनी खेलाडी चाहिँ यसमा अब सबैको बयानलाई पछि एकमुष्ट गरेर कसले चाहिँ अलिकति इनिसिएट गर्यो भन्ने कुराहरू हो हैन। यसो गरौँ भन्ने अब त्यो कुराहरू चाहिँ अहिले पछि नै खुल्ला राम्रोसँग। तर अब अहिले चाहिँ सबैलाई चाहिँ यो मुद्दा अगाडि लगाएर पेश गर्ने सन्दर्भमा त्यही कामहरू भइरहेको अवस्था छ। त्यो पनि खुल्ला पछि। यो यत्रो समय उहाँहरू किन फरार हुनुभयो? कहाँ हुनुहुन्थ्यो उहाँहरू? उहाँलाई कसले लुकायो? उहाँ देश बाहिर हुनुहुन्थ्यो कि देशभित्र हुनुहुन्थ्यो? के खुल्यो? अब यो केस चाहिँ हजुरको माथि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि हेरेकै कुरा हो हैन। हजुर। त्यो भएको भएर अब यहाँ चाहिँ पछिल्लो समय यहाँ चाहिँ मुद्दा आइसकेपछि फलोअप गरेको हो।
उहाँहरूलाई चाहिँ खोज्ने काम त भएकै होला, पक्कै पनि उहाँहरू नेपालमै लुक्नुभयो, विदेशमा पनि लुकेको हुनसक्छ होइन। त्यसो भएर यसमा चाहिँ ठ्याक्कै यहाँ थियो भन्न चाहिँ अलिक सकिएन अहिले। अहिले चाहिँ आफै आउन थाल्नु भयो नि उहाँहरू सम्पर्कमा? आफै हाजिर हुन थाल्नु भएको छ उहाँहरू, आफै हाजिर हुनु। त्यो बयानका कुराहरू केही भन्न मिल्छ? बयानमा केही नयाँ कुराहरू केही खुलेका छन्, केही बयानका कुराहरू चाहिँ अहिले यो अनगोइङ केस भएकोले अब यसै भन्यो भनेर भन्न मिल्दैन, अनगोइङ केसहरू हुन्छ होइन। त्यो भएर अनुसन्धानमा अलिकति यसले असर गर्न सक्छ। त्यो भएर बयानका कुराहरू चाहिँ अहिले अलिकति मिल्दैन कि त। अनुसन्धान हुँदा हजुरको समग्रमै हुन्छ, माथिको तलको भन्ने नै हुँदैन हजुरको। अनि माथिको इन्भल्भ छ भने माथिसम्म पुगिहाल्छ होइन, सबैतिर हुन्छ अनुसन्धान भनेपछि। खुल्दै जान्छ, अब मान्छे आउँदै गएपछि खुल्दै जाने कुरा त हो। यो त अब माथिको मान्छेले नभनिकन त्यत्तिकै यत्रो करोडौँको लोन प्रवाह त कसैले पनि गर्दैन। त्यही त, अब त्यो त अनुसन्धानले देखाउने कुराहरू नि सर, पछि होइन प्रमाणित पनि हुनु पर्यो, त्यो कुराहरू छन्। अब अनुसन्धानका कुराहरू मैले अघि पनि भने नि, ठिक सबै अहिले डिस्क्लोज नगरौँ। घटनाको वास्तविकता खुल्ने डरले यसलाई दबाउनकै लागि योजनाबद्ध तरिकाले ऋण अपचलन गर्ने गिरोहलाई लुकाएको छ। उनीहरू मध्येका सुभाष दाहाल र सञ्जीव न्युपाने पक्राउ परिहालेमा धेरै तथ्य खुल्न सक्छ। प्रहरीले उनीहरूको खोजी कार्य गरिरहेको दाबी गरे पनि बेवास्ता गरिरहेको छ। यो घटनालाई सामसुम पार्नकै लागि उनीहरूको पक्राउमा ढिलाइ भइरहेको छ। घटना सामसुम हुँदै आएको देखेर यो प्रकरणमा मुछिएका केही व्यक्तिहरू गत हप्ता प्रहरीको सम्पर्कमा पुगेका थिए, जबकि उनीहरू 1 महिना भन्दा बढी समयता फरारको सूचीमा थिए। घटना सामसुम भएपछि दाहाल र न्युपानेलाई पनि झिकाउने तयारी भइरहेको छ। त्यस अघि नै बैंकको ऋण अपचलनसँग सम्बन्धित रकमहरू फिर्ता प्रयास पनि भइरहेका छन्। ऋण अपचलनको विषय उठेपछि विगत केही समय यता कर्जा अपचलनको झण्डै 32 करोड मध्येको आधा रकम तिरिएको छ। यो रकम तिर्नु भित्र पनि बैंक समस्यामा पर्ने भए पनि एउटा कारण देखिएको छ। नेपाल राष्ट्र बैंकले अनुसन्धान गर्दा विकास बैंकले 30 करोड भन्दा बढी रकम विभिन्न फर्जी कम्पनीलाई कर्जा प्रवाह गरेको र त्यसको सम्बन्ध निकै माथि रहेको देखिएको थियो। त्यसपछि सीआईबी हुँदै यो अनुसन्धान जिल्ला प्रहरी कार्यालय झापामा पुगेको हो, जहाँ बयानका क्रममा कर्जा प्रवाहका रोचक तथ्यहरू खुलिसकेका छन्। यसको बारेमा प्रहरी मुख खोल्न तयार छैन, बरु अनुसन्धान प्रक्रियामा रहेको भन्दै पन्छन खोजिरहेको छ। बैंकको सञ्चालक समिति नै करोडौँको कर्जा अपचलनमा तानिने अवस्था बनेपछि बचाउने प्रयासहरू जिम्मेवार निकायबाट हुन थालेका छन्। यो घटनामा तत्कालीन सीईओ प्रवीण बस्नेतसम्म मात्र अनुसन्धानको सुई पुगेको देखिन्छ। त्यसभन्दा माथि पुग्न नदिन ठुलै शक्ति लागेको छ। कामना विकास बैंकको कर्जा अपचलनमा ऋण लिने र गैर कानुनी धन्दामा लगाउने मुख्य व्यक्ति हुन् सुभाष दाहाल। उनी अझै फरार छन्। दाहाल मात्र नभई बैंकका कर्मचारी सञ्जीव न्यौपाने पनि फरार छन्। घटनाको अनुसन्धान भई पक्राउ पूर्ति जारी भएको 2 महिनासम्म यी 2 व्यक्तिबारे अत्तोपत्तो नहुनु सुरक्षा निकाय उत्तिकै जिम्मेवार छ। वित्तीय अपराधलाई हल्का रूपमा लिने प्रवृत्तिले डरलाग्दो अपराधको संख्या बढाउन थालेको छ। तैपनि प्रहरी करोडौं रकम अपचलन गर्नेलाई पक्राउ गर्न गम्भीर हुँदैन। व्यक्तिसँगको आर्थिक लेनदेनमा प्रहरी सिधै संलग्न हुन्छ। कतिपय घटनामा प्रहरीले निश्चित प्रतिशत रकम पाउने शर्तमा लेनदेनको विवाद मिलाउने गरेको छर्लङ्ग छ। तर बैंक तथा वित्तीय संस्था ठगीदेखि कर्जा अपचलनको विषयमा प्रहरी गम्भीर रूपमा प्रस्तुत हुँदैन, जसका कारण बैंकिङ क्षेत्रमा अपराध मौलाउन थालेको छ। केही टाठाबाठाले सोझा साझालाई प्रलोभनमा पारी ऋणको भारी बोकाएर अप्ठ्यारोमा पार्ने गरेका छन्। कामना विकास बैंकको कर्जा अपचलन प्रकरणमा पनि सुभाष दाहालको समूहले यस्तै गरेका छन्। उनीहरूले धेरैभन्दा धेरै कम्पनी खडा गरी विभिन्न व्यक्तिलाई प्रलोभनमा पारी निश्चित प्रतिशत रकम दिने शर्तमा कर्जा निकालिदिएका छन्। तर उक्त कर्जा आफैले विभिन्न गैर कानुनी धन्दामा लगाएर फसाइदिएका छन्। कतिपय ऋणीले यसकारण ठूलो क्षति बेहोर्नु परेको छ। घर जग्गा नै गुमाउनु पर्ने अवस्था परेको छ। यस्तो गिरोहसँग 5 वर्ष यता कामना विकास बैंकको कारोबार हुनु र तथ्य लुकाइनु गम्भीर विषय हो। आखिर कसरी खुल्यो त गिरोहको धन्दा? हेरौँ रिपोर्ट। कामना विकास बैंकको झापाको दमक स्थित शाखाबाट केही कम्पनीहरूबाट 10औं करोडको ऋण प्रवाह भएको विषय राष्ट्र बैंकको निगरानीमा पर्यो। ऋण धेरैवटा कम्पनीको नाममा लिएका थिए, जसमध्ये मुख्य नायक थिए सुभाष दाहाल। उनको धन्दा राष्ट्र बैंकको निगरानीमा पर्यो। क्रिप्टो करेन्सीको गैर कानुनी धन्दामा थिए सुभाष दाहाल।
उनले विभिन्न कम्पनीको नाममा कामना विकास बैंकबाट कारोबार गरिरहे। एउटै व्यक्तिको नाममा कारोबार हुन थालेपछि निगरानीमा परे। झण्डै दर्जन जति कम्पनीको ब्याज एउटै व्यक्ति तिर्न पुग्थे। यसरी वर्षौसम्म उनको गतिविधि चल्यो। यति धेरै कम्पनीहरू विभिन्न व्यक्तिको नाममा खोलिए पनि एकै व्यक्ति कारोबारमा संलग्न भेटिए, जसका कारण ती व्यक्ति राष्ट्र बैंकको निगरानीमा परे। राष्ट्र बैंकले चासो देखाउन थाल्यो यसमा। कामना विकास बैंकमा करोडौंको कर्जा अपचलनको एउटा घटना बाहिरियो सुरुमा। त्यसपछि बैंकका सञ्चालक समितिका जिम्मेवार व्यक्तिहरू जोगिनका लागि कर्जा अपचलन बारे उजुरी गर्ने निर्णयमा पुगे। तत्कालीन सीईओ प्रवीण बस्नेतकै पालामा कामना विकास बैंकले कर्जा अपचलनको अनुसन्धान गर्न राष्ट्र बैंकमा पत्र लेख्यो, तर उनै बस्नेतलाई समेत दोषी देखाएर पक्राउ पूर्जी जारी भयो। सञ्चालक समिति जोगिनका लागि बैंकका सीईओ देखि प्रदेश र शाखाका कर्मचारीहरू समेत फन्दामा पारिए। त्यसो त कर्जा लिनकै लागि बैंकका उच्च तहकै व्यक्तिले भने बमोजिम कम्पनी खोलेका थिए सुभाष दाहालले। बैंक पनि कर्जा प्रवाह गर्न चाहन्थ्यो। बैंकका कर्मचारी सञ्जीव न्युपानेलाई प्रयोग गरिएको थियो। उनको सीधा सम्पर्क बोर्डसम्म थियो। बैंकमा चल्ता पूर्जा मानिन्थे न्युपाने। कानुनी रूपमा अप्ठ्यारो नपरोस् भनेर धेरैवटा कम्पनी धेरै व्यक्तिको नाममा खोल्न लगाइएको थियो। जति धेरै कम्पनी खोल्यो उति कर्जा लिँदा र दिँदा राष्ट्र बैंकको पनि निगरानीमा नपर्ने बुझाइका आधारमा उनीहरूले योजना बुनेका थिए। कम्पनीहरू थिए मधुसूदन निर्माण सेवा दमक, सन्जु मार्केट प्राली उर्लाबारी र बरपति सप्लायर्स दमक। एउटै स्थानको कम्पनी देखाउँदा अप्ठ्यारोमा परिन्छ कि भनेर विभिन्न भिन्न स्थानका कम्पनी देखाइएको थियो। यी कम्पनीका सञ्चालक फरक व्यक्तिहरू बनाइए, जसलाई निश्चित प्रतिशत रकमको लोभ देखाइयो। उनीहरूको नाममा भएको सम्पत्तिको बढी मूल्याङ्कन गराइयो। कम मूल्याङ्कन भएको धितो राखी कर्जा प्रवाह भयो। 10औं करोड रुपैयाँ गैर कानुनी गतिविधिहरूमा प्रयोग भए, अर्थात् क्रिप्टो करेन्सीको कारोबारमा प्रयोग भए। विगतमा यही कारोबारबाट सुभाष दाहालको समूहले राम्रै आर्जन गरेको थियो, तर उनी कारोबारकै क्रममा ठूलो नोक्सानीमा परे। यो सूचना बैंकको उच्च तहसम्म पुग्यो। तब कर्जा फस्ने अवस्था बन्यो। अर्कोतर्फ राष्ट्र बैंकले पनि निगरानीमा राखेकाले सुभाष दाहाल समूहको गतिविधिका धेरै पाटाहरू पत्ता लाग्यो। तर कामना विकास बैंकका सञ्चालक समितिका जिम्मेवार व्यक्तिहरू, त्यसमा पनि अध्यक्ष सुदीप आचार्य कर्जा फस्न नदिन र आफूहरू पनि समस्यामा नपर्ने परिस्थिति निर्माण गर्न सक्रिय भए। यो घटनालाई सुल्झाउन आचार्यले ठूलै मेहनत गरे। सञ्चालक समितिसँग छानबिन नपुग्ने वातावरण सिर्जना गरे। विकास बैंकमा सीईओले अधिकतम 2 देखि 3 करोडसम्म कर्जा प्रवाह गर्न अनुमति दिने अधिकार हुन्छ। त्यसमाथि कामना विकास बैंकमा त यति पनि अधिकार छैन। तर सुभाष दाहाल समूहले 32 करोड ऋण विभिन्न कम्पनीका नाममा कसरी प्राप्त गर्न सक्यो? यसमा सञ्चालक समिति उम्कने गरी चालबाजीमा लागिरहेको छ। घटनामा अनुसन्धानको दायरामा ल्याइएकाहरूको बयानले धेरै तथ्य उजागर गरेको छ। तर मुख्य अभियुक्त सुभाष दाहाल र सञ्जीव न्युपाने प्रहरीबाट अझै पक्राउ नपरुले धेरै आशंकाहरू जन्मिएका छन्। त्यसो त कर्जा लिनकै लागि बैंकका धेरै कर्मचारी संलग्न गराइनुपर्ने नियम हुन्छ नै, जसमध्ये बैंकका प्रदेश प्रमुख, शाखा प्रमुख, ऋण सम्बन्धी हेर्ने प्रबन्धकदेखि अन्य कर्मचारी, भ्यालुएटरको भूमिका महत्त्वपूर्ण हुने नै भयो। तर त्यसका लागि योजनाबद्ध तरिकाले समूह नै खडा गरिएको थियो। अनुसन्धानका क्रममा केही व्यक्तिबाट सुरु गर्दा 18 जना संलग्न पाइए। प्रहरीले थप व्यक्तिहरूको समेत पहिचान गरेको छ। उनीहरूबारे सूचना मिले पनि प्रमाण नपुग्ने अवस्था बनाइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता समेत रहेका डीएसपी खगेन्द्र प्रसाद रिजालले 18 जना संलग्न रहेको आधारमा कारबाही चलिरहेको जानकारी दिए। उनीहरू मध्ये 11 जना प्रहरीको सम्पर्कमा आइसकेको र बाँकी नआएको बताए। फरार रहेका उनीहरूको खोजी कार्य भइरहेको दाबी गर्छन् डीएसपी रिजाल। तिनीहरू फरार 11 जना हाजिर भएको, त्योभन्दा अरू फरारै छन्। अहिले के छ भइरहेछ मुद्दा अब अनगोइङ छ। उनीहरू फरारमै छन्। अनि यिनीहरू कस्तो देशभित्र बाहिर कहाँ छन् केही हामीसँग सूचना केही पनि प्राप्त भएन? त्यो अहिले अब केही पनि भएको छैन। अहिले अनुसन्धानको कुराहरू अब सबै धेरै अहिले भनिराख्नु त मिल्दैन होइन सर। हजुर। तर उनीहरू अहिलेसम्म हाजिर हुन आएको छैनन्। हाजिर हुन आएको 11 जना हो। यिनीहरूले ऋण दिँदाखेरि, ऋण प्रवाह गर्दाखेरि 4 वर्षदेखि ऋण प्रवाह भएको, तर त्यो कुरा जानकारी माथिल्लो निकायमा, उनीहरूको ब्याङ्कको माथिल्लो निकायमा भएको कि छैन भन्ने भन्न थियो। अब सर एउटा कुरा हजुरलाई म के भन्छु है यो केसमा सर, हजुर अहिले अनगोइङ केस भएको भएर यो सबै कुराहरू डिस्क्लोज नगराउनु, हजुरले पनि यो हजुरको अनुसन्धानात्मक होला होइन सर, हजुरको ठिक हो। अब यो सबै कुरा चाहिँ हजुरले मलाई नमाग्नु होला है सर प्लिज। 11 जना सम्पर्कमा आउनु भएको छ, अरू फरार नै हुनुहुन्छ। अब आउने क्रम जारी छ। आउनु भयो भने हामी कानुन अनुसार पेश गर्छौँ उहाँहरूलाई होइन।
त्यो छ है सर। अब अनुसन्धान कन्टिन्यू भएको केसहरू हो, धेरै डिस्क्लोज नगरौँ न है सर। जोस् केही व्यक्तिले मान्छेलाई प्रयोग गरेको देखिया छ हो यसमा ऋण। त्यो त अब सबै ब्याङ्किङ क्षेत्रमा के भएको छ हजुरहरूले अझ बढी गर्नु भएको छ होइन सर। पर्टिकुलर यो केसमा चाहिँ अब यो कन्टिन्यू गइरहेछ क्या अहिले है सर। हजुर गहिरो अनुसन्धान भइरहेछ हाम्रो। हजुर अनुसन्धान एकदम गहिरो रूपमा भइरहेछ। तर त्यो मान्छेहरू चाहिँ किन पक्राउ पर्न सकेन? यो चाहिँ गजबको कुरा भयो कि फेरि। यो त पक्राउ परिहाल्छ नि, बिस्तारै लुकेर बस्यो होला। अब यत्रो देशमा एउटा सानो व्यक्ति मोबाइल सोबाइल फालेर लुकेर बस्यो भने कसरी पक्राउ गर्न सक्यो होइन सर? खोज्नुपर्छ, सरकारले बढाउनुपर्छ, त्यही त हुन्छ। भनेपछि प्रहरीले पुरै एकदमै आफ्नो सबै संयन्त्र प्रयोग गरेर उनीहरूलाई खोजिरहेछ होइन? एकदम एकदम सर। नेपाल राष्ट्र बैंकको ख वर्गको सम्बन्ध प्राप्त कामना विकास बैंकमा लामो समय यता कर्जा अपचलन हुँदै आएको थियो। यसमा बैंकको सञ्चालक समितिकै मिलोमतो देखिन्छ। कमिसनको खेलमा 10औं करोड कर्जा अपचलन हुने गरेको ढाकछोप लामो समयता भयो। तर 23 करोड कर्जा अपचलनको एउटा घटना खुलेपछि बैंक समस्यामा पर्यो। नेपाल राष्ट्र बैंकले यसबारे भित्रै अनुसन्धान बढायो। कामना विकास बैंकको दमक शाखालाई अखडा बनाएर ठूलै गिरोह सक्रिय भएको खुल्न थाल्यो। 23 करोड अपचलनको घटना खोतल्दै जाँदा त्योभन्दा बढी अपचलनको घटना पनि खुल्यो। रोचक त यो छ कि एकपछि अर्को गरी खुलेको कर्जा अपचलनमा एउटै गिरोह लागेको भेटिएको छ। त्यो पनि विगत 5 वर्ष यता यति लामो समयसम्म कर्जा अपचलन गरी गैर कानुनी धन्दामा लगाउने गिरोहबारे बैंकको उच्च तह जानकार थिएन भन्ने पत्याउनै सकिँदैन। केही लाख कर्जा प्रवाह गर्न त बैंकले 3 पुस्ते विवरण खोजी ऋणीको व्यक्तिगत विवरणको गहिरो अनुसन्धान गर्छ भने 10औं करोड ऋण लिने गरी बनाइएको समूह तिनले खडा गरेका फर्जी कम्पनीदेखि प्रलोभनमा पारी बनाएका ऋणीहरूबारे जानकार नहुने कुरै छैन। त्यसमाथि बैंकको माथिदेखि तलसम्मको कर्मचारी निकायको मिलोमतो खुलेको छ। त्यसमा सञ्चालक समितिलाई चोख्याउन खोजिएको छ। प्रहरीले अनुसन्धानका क्रममा महत्त्वपूर्ण तथ्यहरू फेला पारिसकेको छ। तर ती तथ्यहरूका आधारमा वित्तीय अपराधमा वास्तविक दोषीसम्म पुग्छ कि पुग्दैन? थप रिपोर्ट। कामना विकास बैंकमा विगत केही वर्ष यता धेरैवटा कर्जा अपचलन हुँदै आएका थिए। महत्त्वपूर्ण सूचनाहरू राष्ट्र बैंकमा पुगेपछि निगरानी बढ्यो। सुरुमा एउटा घटनाबारे खुल्यो। त्यो थियो 23 करोड कर्जा अपचलन, जुन 32 करोड अपचलनको घटना खुल्नु अघि नै जानकारीमा आएको थियो। रोचक त यो छ कि यो घटनामा पनि मुख्य योजनाकार थिए सुभाष दाहाल। 2076 सालमा कर्जा लिएको थियो। 2079 सालमै यो घटनाबारे अनुसन्धान भयो। बैंकको दमक शाखाबाट प्रवाह भएको ऋणको अनुसन्धान हुँदा 4 कम्पनी र 1 व्यक्तिलाई प्रवाह गरेको कर्जामा अपचलन भेटिएको थियो। घटनामा संलग्नहरू थिए कामना विकास बैंकका तत्कालीन प्रदेश प्रमुख सुजन छाराहाङ राई, बैंकका केन्द्रीय डिजिएम हरि लम्साल, ऋण विभागका प्रमुख सुरेश उप्रेती, दमक शाखाका तत्कालीन शाखा प्रबन्धक सञ्जीव निरौला, दमकका लोन म्यानेजर समीर कार्की, स्क्रिनिङ म्यानेजर अस्मिता गुरुङ, क्रेडिट विभाग प्रमुख परमा ढुङ्गेल, स्क्रिनिङ अफिसर अर्चना मुल्मी, म्यानेजमेन्ट क्रेडिट कमिटीका विमस अमात्य र प्रदीप पुडासैनी। उनीहरू मध्ये सञ्जीव निरौला बैंकका तर्फबाट मुख्य व्यक्ति थिए। ऋणीहरू थिए सबिन एन्ड ब्रदर्स रियल इस्टेटका सबिन बराल, क्रियन्स इन्जिनियरिङका किस्मत नेपाल, आस्था लक्ष्मी सब प्रालीका निशाना पाण्डे, राकेश थापा, थापा ब्रदर्स एन्ड कम्पनी प्रालीका ध्रुव साके र रिवाज साके। भ्यालुएटर्स थिए मनोज अधिकारी, सुदर्शन चौधरी र कमल नेपाल। यो घटनामा कतिपयलाई दुरुपयोग गरिएको थियो। उनीहरूलाई आफू दुरुपयोग भएको भन्नेसम्म पत्तो थिएन। आफू भन्दा माथिको बैंकका अधिकारीले भने बमोजिम गरेका थिए। माथिको निर्देशन भन्दै कर्जा प्रवाह भएको थियो। भ्यालुएटर्स पनि ढुक्क थिए यसकारण। तर वित्तीय अपराधको गिरोहले बुनेको योजनामा फसेकाहरू मध्ये एकजना भ्यालुएटर्सले आत्महत्या गरे। सुभाष दाहाल र सञ्जीव न्युपानेले प्रयोग गरी बनाएको योजना मुताबिक 10औं करोड कर्जा अपचलन भइरह्यो। यस्ता रकम गैर कानुनी धन्दामा प्रयोग भई बैंकमा एकै व्यक्तिबाट कारोबार भइरह्यो, जुन आफैमा शंकास्पद थियो। यसबारे बैंकको उच्च तहसम्म जानकारी थिएन भन्ने भ्रमहरू पार्ने प्रयास भइरहेका छन्। बैंकले भने केही करोड रकमको विषय सञ्चालक समितिको जानकारीमा पुग्दैन भन्ने दाबी गरेको छ। तर यो सम्भव छैन। विकास बैंकमा करोडौं भन्दा माथिको कारोबारको विषय सञ्चालक समितिमै पुग्ने गर्छ। तर यो घटनामा सञ्चालक समितिलाई जोगाउने प्रयास भइरहेका छन्। बैंकको 10औं करोड कर्जा अपचलनमा उन्मुक्ति पाउन सञ्चालक समिति दिलो ज्यानले लाग्न थालेको छ। कर्जा अपचलनमा बदनाम भइसकेको बैंकको साख बचाउन अनेकन प्रपञ्चहरू रच्न खोजिएको छ।
यतिसम्म कि अनुसन्धानकर्ताहरूलाई समेत प्रभावित पार्ने गतिविधिहरू भइरहेका छन्। यो घटनाले बैंकका रकमहरू गैर कानुनी धन्दामा दुरुपयोग गरिएको तथ्य समेत उजागर भएको छ। यो विषयमा अब धेरै कुरा नगरौँ। मैले जति भने हजुरलाई वित्तीय अपराधको कुरा हामी जिल्लाको युनिटहरूले अनुसन्धान गर्ने भनेको माथिबाट अनुसन्धान भएर आएको केस त पहिल्यै जिल्लाभन्दा बढी माथि नै थाहा हुन्छ सर। यस्तो मात्र नभई वित्तीय अपराधले जस्तो भने नि मान्छेको लेनदेन सम्बन्धी जस्तो ब्याङ्किङ सहकारी सम्बन्धी यो आर्थिक कारोबारले गर्दा त्यसले अरू अपराधलाई असर गर्छ कि गर्दैन? झापाको केसमा के छ? अपराध भनेको अपराध हो सर। एउटा अपराधले अर्को अपराध कोही रिलेटेड हुन्छ, कोही हुँदैन, कुनै चाहिँ प्रकृति फरक हुन्छ। अब यही केसले गर्यो भनेर म कसरी भनौँ होइन त? प्रकृति फरक छ। अनुसन्धान गर्दा अब हामीले डकुमेन्टहरू फर्जी भएको पायौँ, त्यो अनुसारको मुद्दा चलेको छ। ब्याङ्किङ कसरी पनि भयो र फर्जी डकुमेन्ट होइन, त्यो कुराहरू छ। त्यो कुराहरूलाई हामीले अगाडि बढाइदिएका छौँ। अनि यो पैसा कता चलाएको भन्ने कुरा पनि हामीले अनुसन्धान गऱ्यौँ। पैसा त अब उहाँहरूले कता लगानी गर्नुभयो, तर पैसा निकाल्ने प्रक्रिया नै फर्जी भइसकेपछि त्यो चाहिँ अब ब्याङ्किङ कसुर अन्तर्गतै कुनै किर्ते व्यवसायमा पर्ने भयो र कुनै चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ मिलोमदोमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको भन्दा चाहिँ बाहिर गएर गरेको देखियो। पहिलाचोटि चाहिँ सुरुमा त्यही अनुसार अब पछिल्लोचोटि चाहिँ राष्ट्र ब्याङ्कले पत्र पठाएपछि सिआइबीले पनि यसमा इन्भल्भमेन्ट छ होइन, उहाँहरूको त्यो अनुसार नै हामी अगाडि बढायौँ। त्यस्तो चाहिँ अहिलेसम्म केही खुलेको छैन। सिइओसम्म चाहिँ उहाँ आफै परिसक्नु भएको हो होइन। अब त्यो कुराहरू थपपछि अनुसन्धानमा खुल्न सक्छ। तपाईँहरूको अनुसन्धान अझै जारी छ? अनुसन्धान अझै जारी नै छ। अब किनभने मान्छेहरू आइसकेको छैन, तर पनि मोटामोटी रूपमा यो तरिकाले यसरी चाहिँ ब्याङ्किङ कसुर भएर चाहिँ यसरी किटे भएर छ भन्ने चाहिँ मोटामोटी खुलेको छ। अब सबै कर्मचारी पनि मिलोमतो भयो र जो ऋण लिने उहाँहरू आफै सल्लाह गरेर यसरी गर्ने भनेर प्लानिङमा भएको देखियो। नेपाल राष्ट्र बैंकले गैर कानुनी भनी बारम्बार सूचना प्रकाशित गरेको क्रिप्टो करेन्सीका कारोबारीलाई कामना विकास बैंकले निरन्तर कर्जा प्रवाह गरिरहेको देखियो। यस्ता कारोबारीबारे सुभाष दाहाललाई नजिकबाट चिनेर कर्जा प्रवाहको योजना बनाएका बैंकका उच्च अधिकारीहरू जानकार थिए। यसका बावजुद उनीहरूले कर्जा प्रवाह गरेका थिए। बैंकको कर्जा अपसरण खुलेपछि रकम पनि डुब्दा गलत सन्देश जाने भएकाले नफस्ने दाबी गरिएको छ। धितो लिलाम गर्दा पनि कर्जा बापतको रकम असुली देखिँदैन, तर बैंकका एक अधिकारी अधिकतम 2 करोड रुपियाँ मात्र घुम्ने देखिएको दाबी गर्छन्। कर्जा बापत प्रवाह भएको कतिपय रकम ऋणी मध्येका केहीले तिरिसकेको बैंकले जानकारी दिएको छ। रकम फिर्ता हुने र कर्जा रकम जोगिने विषय एउटा होला, तर त्यो रकम आपराधिक क्रियाकलापमा दुरुपयोग भएको तथ्य खुलेको छ। यसबारे थप अनुसन्धान हुन जरुरी छ। वित्तीय अपराधलाई सामान्य रूपमा लिएर अपराधको ढोका खोलिदिन थालेमा थप समस्याहरू समाजमा बढ्न थाल्छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी अपराधका घटना दिनानुदिन बढ्न थालेका छन्। बैंकमा तलदेखि माथिसम्म सेटिङ गरी कर्जा अपचरणको घटना डरलाग्दो हुँदै गएको छ। यस्ता घटना कमै मात्र बाहिर आउने गरेका छन्। जब कर्जा जोखिममा पर्छ तब मात्र खुल्छ। कर्जा अपचरण गरी गैर कानुनी धन्दामा लगाउने गिरोह नै हाबी हुन थालेको छ। सर्वसाधारणको निक्षेपको दुरुपयोग बढ्न थालेको छ। केही बैंकहरूको गलत गतिविधिले बाँकी बैंकहरूलाई पनि असर पर्ने खतरा हुन्छ। यसकारण बैंक तथा वित्तीय क्षेत्रमा देखिएको व्यथित र विसङ्गति अन्त गर्न नेपाल राष्ट्र बैंकले निगरानी बढाउन जरुरी छ। उसले वित्तीय अपराधलाई रोक्न आवश्यक योजना बनाएर अगाडि नबढे बैंक तथा वित्तीय संस्थाप्रतिको विश्वसनीयता नै गुम्ने खतरा हुन्छ। देशमा बैंक तथा वित्तीय संस्थाको आवश्यकता मात्र नभई महत्त्व पनि उत्तिकै छ। तर यस्ता महत्त्वपूर्ण क्षेत्रमा अनियमितता हुनु दिनु हुँदैन। सेटिङमा चल्ने बैंकको सञ्चालक समितिदेखि कर्मचारीको समूह उत्तिकै घातक हुन सक्छ। कामना विकास बैंकको कर्जा अपचरण प्रकरण वित्तीय अपराधको एउटा उदाहरण हो। यसको गहिरो अनुसन्धान जरुरी छ ताकि सानालाई ऐन ठुलालाई चैन हुनु हुँदैन। देशमा बैंक तथा वित्तीय संस्थामा भइरहेका व्यथित र विसङ्गतिको चिरफार गर्दै जानेछौँ। मिसन न्यूजले थप चिरफार गर्दै जानेछ यस्ता घटना। मिसन न्यूजमा फेरि नयाँ खास खुलासा लिएर आउने नै छौँ। तबसम्म यहाँहरूबाट मिसन न्यूज टिम बिदा हुन चाहन्छ। नमस्कार।